शिव शंभो विघ्न विनाशक डमरू डम डम बाजा। हे शिव शंभो विघ्न विनाशक डमरू डम डम बाजा। सिर मजटा अनि कल कल गंगा गला म सर्प कुमाला। सिर मजटा अनि कल कल गंगा गला म सर्प कुमाला। हे शिव शंभो विघ्न विनाशक डमरू डम डम बाजा। श्री गणेशाय नमः। श्री स्वस्तानी परमेश्वरी को कथा चंदन अक्षता फूल लिएर हाथ जोड़ने। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुंदन्ति दिव्यैस्तवे वेदेशांग पद क्रमोपनिषदे गायन्ति यम श्यामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यश्यांत न विदुषुरा सुरगण दिवाय तस्मै नमः। श्रीमन चंदन चर्चितो जलबपु शुक्लांबरा मल्लिका मालालंकृत कुंडला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तक धरी रुद्राक्ष माला धरी बागदेवी बदनाम्बुजे बसतु मे त्रैलोक्य माता चिरम। मुखं करोति वाचालं पंगुलंगयते गिरिं यत्कृपातमः वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमित तेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नर चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जय मुदीरये। पुष्पांजलि पुस्तकमा चढाई ढोगी दिनु। हे शिव शंभो विघ्न विनाशक डमरू डम डम बाजा। सिर मजटा अनि कल कल गंगा गला म सर्प कुमाला। स्वस्तानी व्रत कथा द्वितीय अध्याय। श्री गणेशाय नमः। कुमारजी आज्ञा गर्नुहुन्छ। अघि यो संसार पद्मकल्पमा जलमय छँदा पर ब्रह्म स्वरूप विष्णुका नाभिदेखि सहस्र दल अर्थात् हजार पाते कमल उत्पन्न भयो। त्यसै कमलमा ब्रह्मा उत्पन्न भएर संसारको सृष्टि गर्ने विचार गर्न लागे। त्यसै बखतमा विष्णुका कानेगुजीदेखि बडा वीर पराक्रमी मधुर कैटभ नामका दुई दैत्य जन्मिए। मधुर कैटब दैत्य कहाँ के छ भनी जलमय संसारमा घुम्न लागे। घुम्दा घुम्दा ब्रह्मा बसेको सहस्र दल कमल लिएर पुगे। कमलको डाँट देखेर त्यसैबाट माथि गई ब्रह्मालाई देखेर तिनलाई खसाल्न तयार भए। त्यो देखेर ब्रह्माले डराई योग मायाको आराधना गर्नुभयो। त्योदेखि योग माया पनि खुसी भई चाँडै नै प्रकट हुनुभयो र उहाँसित ब्रह्माले विन्ती गर्नुभयो, हे ईश्वरी विष्णुलाई जागा गराइदिनुहोस्। यो सुनेर योग मायाले विष्णुलाई जागा गराइदिनुभयो। श्री विष्णु जागा भएर मधुर कैटभ दुई दैत्यलाई अघिल्तिर बसिराखेको देखि विष्णुलाई खुब रिस उठ्यो र आओ लडौँ भनी उठ्नुभयो। दिव्य 5000 वर्षसम्म जलमा घनघोरको लडाईँ पर्यो, तैपनि मधुर कैटभ दैत्यलाई जित्न सकेनन् र विष्णुले, हे दैत्य हो तिमीहरू वीर रहेछौ, तिम्रो सूर्याई देख्दा म खुसी भएँ, वरदान माग म खुसी साथ दिन्छु भनी आज्ञा गर्नुभयो। त्यो सुन्नासाथ मधुर कैटभ दैत्यलाई घमण्ड चढिहाल्यो र उनीहरूले भने, हे विष्णु युद्धमा कसले जित्यो, जो हार्ने उही वरदान दिने, यो कस्तो गजबको कुरा हो, बरु हामीसित वर माग, तिमी जे भन्छौ हामी उही दिन्छौ।
यस्तो मधु र कैटभको वचन सुनेर विष्णुले आज्ञा गर्नुभयो, हे मधु र कैटभ, तिमीहरूले बेस कुरा भन्यौ, म तिमीहरूसँग नै वर माग्दछु, तर बाचा बाँधेर मात्र माग्दछु। मधु र कैटभ, दैत्यले हुन्छ बाचा भयो, तिमी जे माग्दछौ हामी उही दिन्छौ भनी बाचा गरे र विष्णुले मुसुक्का हाँसी आज्ञा गर्नुभयो, हे दैत्य हो, मैले अरू माग्ने वर के छ र म खाली यही वर माग्छु कि मेरा हातबाट तिमीहरूको मरण होस्। यस्तो सुनि मधु र कैटभ दैत्यले, हे विष्णु, तिमीले कपट गर्यौ, हामी बाचामा हारिसकेका छौ, जे माग्यौ सो वर दिन्छौ, तर हामीलाई पानी भएको ठाउँमा मार्न पाउँदैनौ। ती दैत्यले सबैतिर पानी पानी देखेर बठ्याई गरी भनेका थिए, तर विष्णुले त्यो बुझी ती दुवै दैत्यलाई काखमा राखी सजिलैसित मार्नुभयो। तिनै दैत्यका बोसो ठन्डामा तुसारोले पानी जमे जस्तो गरी समुद्रको जलमा जम्यो र पृथ्वी भइन्, मासुले पर्वत भए, हाडले पत्थर भयो। त्योदेखि ब्रह्माले अब संसार सृष्टि गर्नु पर्यो भन्ने विचार गरेर पहिले चतुर्दश भुवन अर्थात् 14 लोकको सृष्टि गरे। ती हुन् भूलोक, भूवरलोक, स्वर्गलोक, महरलोक, जनलोक, तपोलोक, सत्यलोक, यति माथिका र अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल, यति तलका लोक हुन्। फेरि द्वीपहरूको सृष्टि गरे, ती हुन् जम्बुद्वीप, प्लक्षद्वीप, सालमली द्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाक्यद्वीप, पुष्करद्वीप। यी द्वीपहरू पहिलोभन्दा दोस्रो दोब्बर बढी, दोस्रोभन्दा तेस्रो दोब्बर बढी, यस्तै गरी उत्तरोत्तर बढी छन्। अनि सात समुद्र सृष्टि गरे, यी तिनै हुन् क्षारोत समुद्र, इक्षुरसोत समुद्र, सुरोत समुद्र, घृतोत समुद्र, क्षीरोत समुद्र, दधिमण्डोत समुद्र, शुद्धोत समुद्र। यी समुद्र पनि द्वीप झैँ उत्तरोत्तर बढी छन्। जम्बुद्वीप क्षीरोत समुद्रले बेरिएको छ, त्यहाँ अग्नित नामका राजा राज्य गर्दछन्। दोस्रो प्लक्षद्वीप इक्षुरद्वीप समुद्रले बेरिएको छ, त्यहाँ इज्मजीवह राजा छन्। तेस्रो सालमली द्वीप सुरोत समुद्रले वेष्टित छ, त्यहाँ त यज्ञबाहु राजा छन्। चौथो कुशद्वीप घृतौत समुद्रले बेरिएको छ, त्यहाँ हिरणरेता नामका राजा छन्। पाँचौँ कौञ्चद्वीप क्षीरोद समुद्रले बेरिएको छ, त्यहाँ धृतपृष्ठ नामका राजा छन्। छैटौँ शाकद्वीप दधिमण्डोत समुद्रले बेरिएको छ, त्यहाँ मेघातिथि राजा छन्। सातौँ पुष्करद्वीप शुद्धोत समुद्रले बेरिएको छ, त्यहाँ वितिहोत्र राजा छन्। जम्बुद्वीपको विस्तार लाख योजनाको छ, यो कमलगट्टा जस्तो गोल छ, यसमा 9,000 योजना अर्थात् 4 कोष विस्तारका 9 वर्ष खण्ड छन्। यस्तै पृथ्वीको सृष्टि गरी फेरि अष्टपर्वत सृष्टि गर्न लागे, ती हुन् सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकूट पर्वत, चित्रकूट पर्वत, चन्द्रकूट पर्वत र चन्द्रान्तक पर्वत। हे अगस्त्य मुनि, ब्रह्माले अब प्राणीहरूको सृष्टि गरौँ भन्ने विचारले श्री महादेव कहाँ गई तपस्या गर्न लागे। वर्षसम्म अति कष्ट गरी तपस्या गर्दा महादेवले खुसी भएर दर्शन दिनुभयो र भन्नुभयो, हे ब्राह्मण, तिम्रो भक्तिदेखि म खुसी भएँ, वर माग। यस्तो सुनि ब्रह्माले महादेवलाई नाना उपचारले पूजा गरी स्तुति गर्न लागे। हे परमेश्वर, हजुर कस्ता हुनुहुन्छ भने आफ्ना मायाले संसार रचे, आफ्नै मायाले भुले जस्तो भइरहनु भएको यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा विष्णु र महेश्वर भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वर, हजुरका वर्णन गर्न हजार मुख भएका शेष नागले पनि सक्दैनन्, म कसरी गर्न सकुला। हजुरका प्रसादले भुवन, पाताल, पर्वत, द्वीप, समुद्र सब सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकूँ यही वरदान पाऊँ।
यस्तो प्रार्थना सुनेर महादेवले हे सुर श्रेष्ठ सृष्टि गर्न लायकका तिमीले प्राणी सृष्टि गर्न पनि सके भने वरदान दिनुभयो। त्यति भएपछि खूब खुशी भएर ब्रह्माजीले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा गए। महादेव त्यही अन्तर्ध्यान हुनुभयो। ब्रह्माले सुमेरु पर्वतमा गई शिवलोक विष्णुलोक ब्रह्मलोक उमालोक स्कन्दलोक यस्ता धेरै लोकको सृष्टि गरे। सबभन्दा माथि धर्मलोक सृष्टि गरे। फेरि सुमेरु पर्वतका पूर्व दिशामा ऐरावती आग्नेय कोणमा शुद्धावती दक्षिण दिशामा यमपुरी नैऋत्य कोणमा कृष्णावती पश्चिम दिशामा श्रद्धावती वायव्य कोणमा गन्धवती उत्तर दिशामा अलकापुरी ईशान कोणमा यशोमती सृष्टि गरे अनि स्थावर जङ्गम सृष्टि गरे। यति गरी प्राणी सृष्टि गर्न लागे। प्राणी सृष्टिको उठान सुन्दैमा अगस्त ऋषि खुसी हुनुभयो र भन्नुभयो हजुरको वचन रूपी अमृत मेरो कानले जति पान गरेर पनि अगाउँदैन। यो सुनि कुमारजी विस्तार गरी भन्न लाग्नुभयो। पहिले ब्रह्माजीले मनले चिताउन साथ कश्यप आदि 100 ऋषिको सृष्टि भयो। कश्यप ऋषिका अदिति दिति दनु कारा घोरा सिंहिका क्रोधा प्रादा वलिष्ठा विनता कपिला क्रदु मनु यस्ता नाउँ गरेका 13 पत्नी भए। दितिका गर्भदेखि हिरण्यकशिपु आदि दैत्य जन्मे। अदितिका गर्भदेखि चन्द्र सूर्य इन्द्र आदि 33 देवता जन्मे। दनुका गर्भदेखि दानवहरू जन्मे। कारा र घोराका गर्भदेखि गन्धर्वहरू जन्मे। सिंहिकाका गर्भदेखि राहु जन्मे। क्रोधाका गर्भदेखि रम्भा तिलोत्तमा उर्वशी आदि अप्सराहरू जन्मे। मनुका गर्भदेखि ब्राह्मण क्षत्रिय वैश्य र शूद्र यति 4 प्रकारका मनुष्यहरू जन्मे। बलिष्ठा र विनताका गर्भदेखि अरुण गरुण सम्पाति मयूर कोकिला चखेवा जीवन जीव मुनिया धोबिनी राजहंस आदि पक्षीहरू जन्मे। कपिलाका गर्भदेखि कामधेनु सिंह शार्दुल बाघ हात्ती घोडा मृग जरायो गैंडा खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भदेखि शेषनाग अनन्तनाग भाषुकी नाग पदमनाग महापदमनाग कुलिक नाग तक्षक नाग शङ्खनाग यति अष्टनाग जन्मे। हे अगस्त मुनि यसरी देवता ऋषि यक्ष गन्धर्व किन्नर राक्षस अप्सरा नाग मनुष्य पशु पक्षी सृष्टि भएको देखि ब्रह्माले अब यिनीहरूको आहार सृष्टि गरौँ भनी धान जौ तिल आदि नाना प्रकारका अन्य सृष्टि गरे। हे अगस्त मुनि यो म संक्षेपले मात्र भन्दछु अरू पुराणबाट विस्तार बुझौँला। यति सृष्टिको कुरा भने अब तिमीलाई जे सुन्नको इच्छा छ भन। यति कुमारले आज्ञा गर्नुभयो र अगस्त्य मुनि भन्दछन् हे पार्वती नन्दन कुन कुन भुवनमा कुन कुन देवता छन् दिक्पाल कसरी भए यो आज्ञा गर्नुहोस्। यस्तो सुनि कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि कैलाश भुवनमा श्री महादेव छन्। वैकुण्ठ भुवनमा श्री विष्णु छन्। सत्य भुवनमा ब्रह्मा छन्। उमा भुवनमा पार्वती छन्। स्कन्द भुवनमा म स्कन्द कुमार छु। धूम्र भुवनमा धूम्र ऋषि छन्। नैऋत्य भुवनमा अरू ऋषि छन्। यति भुवनका कुरा कहेँ अब दिक्पाल कसरी भएँ यो कहन्छु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गएर धेरै काल कष्ट गरी तपस्या गर्दा श्री महादेव खुसी भई हे इन्द्र तिम्रो भक्तिदेखि म खुसी भएँ भनी वरदान दिई पूर्व दिशाका दिक्पाल र अमरावतीका अधिपति गराई पठाउनुभयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। श्री महादेव खुसी भई अग्नि भनी नाम राखी आग्नेय कोणको दिक्पाल र शुद्धावतीको अधिपति गराई पठाउनुभयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई निरीति भनी नाउँ राखी नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको मालिक गरी पठाउनुभयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरुण भनी
नाम राखी पश्चिम दिशा को दिक्पाल र श्रद्धावती को मालिक गरी पठाउनु भयो। फेरि एउटाले गई त्यसैगरी तपस्या गरे। महादेव प्रसन्न भई यम भनी नाम राखी दक्षिण दिशा को दिक्पाल र यमपुरी को अधिपति गराई पठाउनु भयो। फेरि 49 वायुले गई त्यसैगरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान लेऊ भनी आज्ञा गर्नुभयो। 49 वायुले हामी 49 एकै हुन सकौँ, हामीलाई कसैले नदेखोस्, शब्द मात्र सुनोस्, बलमा पनि कसैले जित्न नपाओस् भन्दा महादेवले तथास्तु भनी वरदान दिए। वायु भनी नाम राखी वायव्य कोणको दिक्पाल र त्यहीको अधिपति गराई पठाउनु भयो। फेरि एउटाले गई त्यसैगरी तपस्या गरे। महादेव खुसी भई विश्वकर्मा भनी नाम राखी ईशान कोणको दिक्पाल र यशोमतीको अधिपति गराई पठाउनु भयो। हे अगस्त मुनि, दिक्पालहरू कसरी भए त्यो कहें। अब महादेव की स्त्री सती देवी मर्दा उत्पात भएको कुरा सुन भन्दछु, सुन भनी कुमारले आज्ञा गरेको सुनी अगस्त मुनि भन्दछन्, हे कुमार, सती देवी महादेव की स्त्री कसरी भइन्, कसरी तिनको मृत्यु भयो, के उत्पात भयो त्यो आज्ञा गर्नुहोस्। यस्तो सुनी कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि सुन, अष्ट प्रजापति मध्ये जेठा दक्ष प्रजापति की बिरणी नाम गरेकी स्त्री थिइन्। बिरणी गर्भिणी भइन् र 10 महीना पछि छोरी जन्मिन्। तिनी खूब राम्री थिइन्, तिनको 1000 सूर्य जस्तो तेज थियो, 32 लक्षण थिए, पद्मपत्र जस्ता आँखा थिए, बिहानी पखको कलिलो घाम जस्तो रूप थियो। त्यस्तै छोरी जन्मदा दक्ष प्रजापतिको मनमा खूब आनन्द लाग्यो। उनले आफ्ना पुरोहित वशिष्ठ आदि ऋषि र ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारण गराए। वशिष्ठ आदि ज्योतिषीहरूले ज्योतिष शास्त्रमा विचार गरी भने, हे दक्ष प्रजापति, यस बालिकाको नाम सती देवी भयो, यिनी यही नामले प्रख्यात हुने छिन् भनी सती देवी नाम राखे। यस्तो सुनि दक्ष प्रजापति खूब खुसी भई उनीहरूलाई श्रद्धापूर्वक दक्षिणा दिए, भोजन गराएर विदा गरे। इति श्री स्कंद पुराणे केदारखंडे माघ महात्मे कुमारे अगस्त संवादे श्री स्वस्तानी परमेश्वर्या व्रतकथाया सती देवी उत्पन्नीर नाम द्वितीयोध्याय। जल थल नभमा तिमी नै तिमी छौ जगका रक्षक स्वामी। जल थल नभमा तिमी नै तिमी छौ जगका रक्षक स्वामी। सबैले पुष्पाञ्जली लिए हात जोड्ने तिम्रो सेवक हामी, तिम्रो सेवक हामी। उपनयतु मङ्गलं वा सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नदी नदल निवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथ्वी शस्य शालिनी देशोयं शोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिणा सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु सरदां सतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युत्योदार कथा प्रसंग। या कुन्देन्दु तुषार हार धवला या शुभ्रवस्त्रवृता या वीणाबरदण्ड मण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति वीरदेवै सदा वन्दिता। समा पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा
प्रकृति स्वभावात् करोमि अध्यक्ष कलम परस्मे नारायणति समर्पयेत। श्री सोस्तानी परमेश्वरी कथा। हे शिव शंभो विघ्न विनाशक डमरू।